भ्लगिङको बारेमा कुरा गर्दा त्यही हो, तिनवटा कुरा चाहिन्छ है, एउटा मोबाइल भयो, त्यसपछि एउटा वाइड एङ्गल लेन्स, त्यसपछि एउटा माइक भयो भने भइहाल्छ। अनि यतापट्टिको चाहिँ यो नयाँ हस्पिटल हो है, अनि अहिले चाहिँ हामी पुरानो हस्पिटल जाँदैछौँ, त्यसमा चाहिँ अब खोप लाउनुको लागि पुरानो हस्पिटल चाहिँ उतापट्टि छ है। मसँग मेरो सम्धी पनि आउनु भएको छ है, उसले नि कोरोनाको खोप चाहिँ लाएको छैन। यही हो नवलपुर हेल्थ पोस्ट, तपाईँ बढी भयो त्यही 56-58 होला अब खोप लाउने हो। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल है। अनि आज चाहिँ म भ्याक्सिन लाउन जाँदैछु। यो भिडियो चाहिँ अलिकति भ्याक्सिनकै बारेमा छ है, यहाँ नजिकै छ हस्पिटल, अनि र फुटेज राखिदिन्छु म के कस्तो हुँदो रहेछ त्यहाँ। अनि मेरो 500 सब्सक्राइबर कम्प्लिट भइसकेको छ, त्यसको लागि चाहिँ सबैलाई है मनबाट नै है धन्यवाद है। म अब योभन्दा अझै राम्रोभन्दा राम्रो भिडियोहरू बनाउने छु। अनि अहिले जाँदाखेरि चाहिँ हल्का भ्लगिङको बारेमा कुरा गरौँ, कस्तो लाग्दो रहेछ, विचार मिल्छ कि नै, यदि विचार मिल्छ भने होइन राम्रो त त्यतिकै लागिहाल्छ नि। अनि त्यही हो, अब अहिलेको लागि चाहिँ अब धेरै राम्रो राम्रो कन्टेन्टहरू बनाउनु पाएको छैन, अब तर भयो भने राम्रोभन्दा राम्रो कन्टेन्टहरू म दिने प्रयास गर्दैछु। अब म अब जे होस् माइन्डमा आइरहेको छ, तर अलिकति खर्च नि बढी लाग्छ नि त होइन, खर्च बढी भइहाल्छ, त्यसैले अहिले चाहिँ मैले त्यस्तो खासै सोचेको छैन। अहिले चाहिँ अलिकति सानो तिनो होइन जे भयो नि कन्टेन्ट चाहिँ बनाइदिउँ न भन्ने मनमा लागिरहेको छ, त्यसरी बनाउँदैछु म। कस्तो लाग्दो रहेछ, यदि राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला है, थ्याङ्क यू। अहिले चाहिँ म अब बाहिर निस्किसकेको छु है, अनि अब म कोरोनाको खोप लाउनु जाँदैछु। ल चाबीले बिर्सेछ, अब कोरोनाको खोप छ कि नै होइन त्यहाँ हेर्नु जान्छ। अब कोरोनाको खोप रहेछ भने लाउनुपर्छ, छैन रहेछ भने फेरि अर्को पालि लाउला होइन, दसैँ आउनु लाग्यो जब। यो चाहिँ अहिले हाम्रो नयाँ भवन छ है। अनि भ्लगिङको बारेमा कुरा गर्दा त्यही हो, भ्लगिङ गर्न धेरै कुरा केही पनि चाहिँदैन, सिर्फ तिनवटा कुरा चाहिन्छ है, एउटा मोबाइल भयो, त्यसपछि एउटा वाइड एङ्गल लेन्स, त्यसपछि एउटा माइक भयो भने भनेको अब जसले पनि गर्न सक्छ। अनि यो चाहिँ भवन हो, अनि यतापट्टिको चाहिँ यो नयाँ हस्पिटल हो है। अनि अहिले चाहिँ हामी पुरानो हस्पिटल जाँदैछौँ, त्यसमा चाहिँ अब खोप लाउनुको लागि पुरानो हस्पिटल चाहिँ उतापट्टि छ है। अनि त्यही हो, अब खोप छ भने लाउनुपर्छ। अनि यो चाहिँ हस्पिटल छ, त्यसको उतापट्टि चाहिँ वडा कार्यालय छ है, वडा कार्यालय चाहिँ त्यही हो। ठिकै चलिरहेछ, अब कोरोनाको खोप लाउनुपर्छ भयो भने। मसँग मेरो सम्धी पनि आउनु भएको छ है, उसले नि कोरोनाको खोप चाहिँ लाएको छैन। यही हो नवलपुर हेल्थ पोस्ट, यस्तो छ। आउनु सम्धी, पानी ठ्याक्कै पर्दिर यार, यस्तो छ यो हस्पिटल चाहिँ। खै आउनु भयो हो, ए बजाए आउनु भयो कि नै भने भर्खर आउनु भएको थियो त यही हस्पिटल चाहिँ यस्तो छ है। वेट सरी, यहाँ वेट नाप्ने चिज छ है, कति वेट भएछ चेक गर्नु पऱ्यो। सन्ध्या हो नि त, नापिदिउँ न कति रहेछ। थ्री कि 75 थियो क्या, तपाईँ बढी भयो त्यही 56-58 होला।
कति रहेछ जम्मा? फेरि एकताली हेर्नु त, त्यति हो 55। यो फेरि म त अति नै घट्यो अनि त्यही घट्नै पर्छ अलिअलि। भित्र आउनु भयो, अब खोप लाउने हो, जाउँ त भेटौँ। हजुर बद्दु दाइ आउनुभयो, यहीँ बसेर लाउने हो। अँ कार्ड बनाउनु त खोप चाहिँ तपाईँले लगाइदिने हो नि त दाइ। फसुर मोलाउँछ होइन, अनि त्यसपछि तपाईँ लाउनु न। अनि त्यो कोरोना खोपको कार्ड चाहिँ कहिले अहिले दिनु पर्छ? दसैँ तिहार आउँदा बाङ्गो आयो तपाईँले त्यस्तै सिधा पार्नु अहिले चाहिँ हामी अब नाम टिपाउँदैछ है। नाम चाहिँ अब नाम र फोन नम्बर दिनुपर्छ। यो चाहिँ हाम्रो अब पहिलो खोप हो है। फेरि अब दोस्रो खोप चाहिँ एक महिनापछि आउँछ अरे। अनि मेरो चाहिँ यो राम्ररी माइक अलिकति नचलेर अफ भएछ क्या। अनि मैले यसमा भोइस ओभर गर्दैछु।